राष्ट्रियता प्रजातन्त्र र समृद्धि मेलमिलापबाट मात्रै सुनिश्चित गर्न सम्भव हुने भन्दै नेपाली काङ्ग्रेसले अवलम्बन गरेको मेलमिलापको नीति अहिले पनि उत्तिकै सान्दर्भिक रहेको निष्कर्ष काङ्ग्रेसभित्रका केही नेताहरूको छ। विक्रम सम्बत 2033 सालमा राष्ट्रियता जोगाउन मेलमिलापको नीति लिएर भारत प्रवासबाट नेपालका प्रथम जननिर्वाचित प्रधानमन्त्री बिपी कोइराला स्वदेश फर्किएको दिनलाई स्मरण गर्दै काङ्ग्रेसले मेलमिलाप तथा राष्ट्रिय एकता दिवस मनाउँदै आएको छ। मुलुकको सार्वभौम सत्ता रक्षा गर्न र नेपाली जनताको स्वाभिमान स्थापना गर्न जनताकै बीचमा रहनुपर्छ भन्ने विचारका साथमा बिपी कोइराला, गणेशमान सिंह, शैलजा आचार्य र नेता खुमबहादुर खड्का लगायतका नेताहरू स्वदेश फर्किएको दिनलाई काङ्ग्रेसले मेलमिलाप दिवसका रूपमा मनाउने गर्छ। उति बेलाको मेलमिलापको नीतिको अहिले पनि सान्दर्भिकता रहेको काङ्ग्रेसका नेताहरूको भनाइ छ। सान्दर्भिकता र औचित्य अहिलेको मुलुकको परिस्थितिमा झन् बढेर गएको छ। जति बेला बिपी नेपाल आउनुभयो त्यस बेलाको अन्तर्राष्ट्रिय राजनीतिको घात प्रतिघात भन्दा अहिलेको तपाईँको घात प्रतिघात चाहिँ अझ तीव्र भएको छ र नेपालको आन्तरिक राजनीतिमा अहिले चाहिँ तपाईँको बाह्य चलखेल बढेको छ, जसको विरुद्धमा नेपाल बिपीले त्यति बेला बिपीमाथि 7 मुद्दा दर्ता थिए नेपालभित्र र ती 7 मध्येमा केही मुद्दाहरूमा त उहाँलाई फाँसी पनि हुन सक्थ्यो। त्यो अवस्था हुँदा हुँदै पनि उहाँले मलाई फाँसी दिएर राजाको समस्या समाधान हुँदैन, झन् चर्केर जान्छ। यदि राजाले मलाई फाँसी नै दिएछन् भने पनि मेरो रगतले मेरो मातृभूमि सिञ्चित हुन्छ भन्ने त्यो उद्घोषका साथ बिपी चाहिँ आउनुभएको थियो। तर पछिल्ला केही वर्ष यता काङ्ग्रेसले बिपीको सिद्धान्त छाड्न थालेको नेताहरू नै बताउँछन्। सहमति, सहकार्य र एकताका नाममा जो सुकैसँग साइनो लगाएर राष्ट्रियताप्रति ख्याल नगरेको काङ्ग्रेसका पुराना नेताहरूको भनाइ छ। सिङ्गो काङ्ग्रेसले बिपीको विचार नछाडे पनि नेतृत्व बिपीको विचारबाट पछि हट्न खोजेकोले समस्या आएको जानकारहरूको मत छ। अब इमान्दारीका साथमा भन्ने हो भने बिपीको त्यो विचारबाट नेपाली काङ्ग्रेस अहिले अलिकति टाढा भएको हो कि समग्र नेपाली काङ्ग्रेस म भन्दिनँ, तर चाहिँ के भने अहिलेको नेपाली काङ्ग्रेसको गतिविधिले चाहिँ त्यसको संवेदनशीलतालाई ग्रहण गर्न सकेको छैन भन्ने अहिले आम कार्यकर्ताहरूको, जनताको, नेपालका बुद्धिजीवीहरूको सबैको धारणा बढ्दै गएको छ। तत्कालीन राजा महेन्द्रले विक्रम सम्बत 2017 सालमा नेपाल तरुण दलको कार्यक्रममा सम्बोधन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइराला लगायत काङ्ग्रेसका नेताहरूलाई पक्राउ गरी जेल चलान गरेका थिए। नेपालमा केही समय जेल जीवन बिताए 2025 सालमा भारत प्रवासमा गएका नेताहरू 8 वर्षपछि राष्ट्रियतामाथि खतरा आएको भन्दै प्रवास जीवन त्यागेर राष्ट्रिय एकता तथा मेलमिलाप नीति लिएर स्वदेश फर्किएपछि पनि सुन्दरी जेल जानु परेको थियो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अवृत्राज काफले, काठमाडौँ।